एसपीपीमा सहभागी नहुने निर्णय बारेको पत्र अमेरिका नपठाएकोमा एमाले सांसद भीम रावलले जनाए आपत्ति। पत्र पठाउने बारे सरकारलाई रुलिङ गर्न संसद समक्ष माग। एसपीपी अघि नबढाउने भन्दै अमेरिकालाई पत्रचार गर्ने बारे अध्ययन भइरहेको परराष्ट्रद्वारा जानकारी। उपयुक्त समयमा पत्र पठाइने। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण अझै अनिश्चित। दुवै पक्षको सहमतिमा भ्रमण मिति तय गरिने परराष्ट्रद्वारा जानकारी। नेपाली कंग्रेसको प्रमुख सचेतकमा चित्रलेखा यादवलाई नियुक्त। सचेतकमा मीनबहादुर विश्वकर्मालाई जिम्मेवारी। ज्येष्ठ नागरिक सम्बन्धी विधेयक प्रतिनिधि सभाद्वारा सर्वसम्मतले पारित। ज्येष्ठ नागरिकको पालन पोषण नगर्ने छोराछोरी वा नातेदारको सम्पत्ति स्थानीय तहको स्वामित्वमा ल्याउन सकिने व्यवस्था। सत्तारूढ गठबन्धन फोड्न चाँदीको तरबार नचाहिने एमाले अध्यक्ष ओलीको भनाई। स्वार्थको गठबन्धन आफै फुट्ने दावी। जापानको राजधानी संसारकै शक्तिशाली रहेको लन्डन स्थित हेनली कम्पनीको निष्कर्ष। पासपोर्ट इन्डेक्समा नेपाल 106 स्थानमा। वर्षाले धनगढी उपमहानगरपालिका जलमग्न। ढल निकासको व्यवस्थापन नहुँदा डुबानको समस्या। दीर्घकालीन समाधान खोज्न स्थानीयको माग। नेपालमा पनि कोरोना संक्रमणको दर तीव्र। 24 घण्टामा थपिए 391 संक्रमित। सक्रिय संक्रमितको संख्या 2276 पुग्यो। गर्मी बढेसँगै इलाम अस्पतालमा बढे बिरामीको चाप। उपचार गराउन आउनेमा रुगाखोकी, ज्वरो र झाडा पखलाका बिरामी बढे। मधेस प्रदेश सरकारको कृषि तथा सहकारी मन्त्रालयमा जनमत पार्टीले गर्यो तालाबन्दी। भ्रष्टाचारको छानबिन गर्न र किसानको रकम भुक्तानी दिन माग। वीरगंज भन्सार क्षेत्रबाट स्रोत नखुलेको 41,55,000 नेपाली रुपियाँ सहित एक भारतीय पक्राउ। बरामद गरिएको रकम हुन्डी कारोबारको भएको प्रहरीद्वारा जानकारी। संयुक्त विद्यार्थी संगठनद्वारा राष्ट्र बैङ्कका गभर्नर अधिकारीको राजीनामा माग। कालो ब्यानर सहित राष्ट्र बैङ्क परिसरमा गरे विरोध प्रदर्शन। श्री स्टिल्स प्रालीको स्टिल भारत निर्यात। बुधबारबाट निर्यात सुरु गर्दै कम्पनीले करिब 35 टन टिएमटी फलामे डन्डी उत्तर प्रदेश पठायो। बुधबार शेयर बजार परिसूचकमा सामान्य वृद्धि। नेप्से 4.89 अङ्कले बढेर 2050.59 बिन्दुमा। 2,29,93,00,000 बराबरको कारोबार। पोखरामा आयोजना हुने 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी तीव्र। प्रतियोगितालाई व्यवस्थित बनाउन राखेपद्वारा 14 उपसमिति समेत गठन। क्यानेडाको प्रशिक्षक बन्न। पुबुदु दासा नायकेले दिए राष्ट्रिय क्रिकेट टिमका प्रमुख प्रशिक्षकबाट राजीनामा। टोलीमा सन्तुलन मिलाउन नसकेको गुनासो। ट्विटरमा पोस्ट गरिएको एउटा फोटोलाई लिएर भारतीय चलचित्र निर्माता अविनाश दास पक्राउ। भ्रष्टाचार काण्डमा पक्राउ परेकी पूजा सिंघललाई गृहमन्त्री अमित शाहसँग जोडेर अपमान गरेको आरोप। श्रीलङ्काको राष्ट्रपतिमा रनिल विक्रमासिंघे निर्वाचित। कुल खसेको 203 मध्ये विक्रमासिंघेलाई 134 र दलस अलापेरुमालाई 82 मत। र युक्रेनको अन्य भूभाग समेत नियन्त्रणमा लिने रुसले तयारी गरिरहेको व्हाइट हाउसको दावी। युक्रेनलाई थप कमजोर बनाउन त्यहाँका नागरिकलाई रुसको नागरिकता लिन दबाव दिइरहेको आरोप।